Hello, and welcome to the second session of the third episode of the Logical Thinking podcast. Today, I have here two pretty ladies in front of me who are also my seniors and also my caretakers in my years of college. Miss Shivani Mainali and Miss Diksha Joshi. Hello, and we welcome you to the Logical Thinking podcast. Of course, me being your junior, welcome you very open-heartedly. And how's things in quarantine? कस्तो चलिरहेको छ त अहिले quarantine? हजुरहरूको? अल्छी लाग्दो जे पनि स्क्वायर मात्रै त्यही हो सबैको त्यही नै भएर केही इन्ट्रेस्टिङ केही भइरहेको छैन अनि त्यही घरमै बसिरहनु भएको छ एउटै सेक्सुअल डेटली चाहिने त्यही त हो। सुरुमा चाहिँ रमाइलो भयो। सुरुको 1 मन्थ रमाइलो भयो, के कुराहरूमा हात हाल्ने, तर बिस्तारै बिस्तारै झ्याउ लाग्न थाल्यो। आजकल चाहिँ त्यही ढिलो उठ, ढिलो खाऊ, ढिलो सुत, फोनमा हेर सुत फेरि भनेर डार्क सर्कल्स बढाऊ अनि मोटाऊ। यो अहिलेको टाइममा चाहिँ फेरि इन्टरनेटले अलिकति हेल्प गरिरहेको छ क्वारेन्टिनमा। इन्टरनेट र बत्ती नभएको भए त किने चाहिँ हुन्थ्यो होला राम्रो। अल्छी ढल्ला त बाँकी हुन्छ नसुध सस्ता पनि सक्दैन त्यस्तो। त्यो पनि हो। नभन्न 2000s को किड भएर होला हामीलाई धेरै नै फाइदा गरेको छ इन्टरनेटले। इन्टरनेटकै बच्चाहरू इन्टरनेटसँगै हुर्केको हो हामीहरू। अनि सो लाइक we are young children of this 21st century को trouble making child whose name is the internet हैन। एकदम इन्टरनेटसँगै बढेको हामीहरू अनि इन्टरनेटसँगै रमाइलो गर्दै बसेको, इन्टरनेटमै सबै कुरा सिकेको। अनि को फर्स्ट एक्सपिरियन्स इन्टरनेटसँग के थियो नि? कति बेला? मेरो क्लास 5 मा थियो फर्स्ट टाइम चलाएको। साइबर गएर 30 रुपिस तिरेर अनि 1 घण्टाको लागि इन्टरनेट चलाएको। अनि त्यसमा नि खोलेर टेलर स्विफ्टको गानाहरू सुनेको साइबर गएर फर्स्ट टाइम इन्टरनेट चलाएको। स्ट्रिमिङ दिशा दिदीको नि मेरो चाहिँ होइन वाज इन ग्रेड 1 मा छँदा युकेजीमा छँदा चाहिँ मेरो बाबा चाहिँ फरेन गइसकेको थियो। त्यसपछिबाट त्यही फोनमा कहिले काहीँ बोल्थेँ। अनि जब म क्लास 3 मा थिएँ त्यति बेला चाहिँ फर्स्ट टाइम हाम्रो घरमा डेस्कटप आयो, स्पिकर्सहरू आयो, इन्टरनेट जोड्यो। अनि स्काइपमा चाहिँ बाबालाई चाहिँ कल गरेको। अनि आई वाज सक्ड लुकिङ हिम इन द स्क्रिन के। त्यो स्क्रिनमा देख्दा त म त ट्वा परेको थिएँ, कहाँबाट त्यहाँ कम्प्युटरभित्र जानुभयो। फर्स्ट टाइम चाहिँ त्यो बाबासँग स्काइपमा बोलाएको थिएँ, मेरो फर्स्ट मेमोरी। त्यसपछिबाट चाहिँ जस घरमै इन्टरनेट भएपछि चाहिँ मामुले फेसबुकहरू चलाउने अनि कसको फोटोहरू आउँथ्यो। म चाहिँ छक्क परेर हेर्थेँ क्या त्यो मान्छेहरूलाई। अन्त 3 क्लासदेखि चाहिँ मेरो मेमोरी छ इन्टरनेट चलाएको चाहिँ। 1-2 मा छँदा साइबर नै जान्थेँ मामुसँग। साइबर जान्थे 30 रुपियाँ तिरेर 1 घण्टाको। अनि फेसबुक पनि 5 देखि नै चलाएको होला। सो लाइक बेसिकली 2 देखि 4 वर्ष मैले इन्टरनेटमा जे गरेँ इट्स 1 विक, हप्तामा 1 दिन 30 रुपियाँ तिरेर साइबर गएको 1 घण्टा। द्याट्स इट। क्लास 7-8 सम्म। कति रमाइलो मेमोरिजहरू पनि दिएको छ इन्टरनेटले यस्तै कुराहरूमा। सो इन्टरनेटले गर्दाखेरि नै अहिले हजुरहरूले फलो गर्ने कुराहरू, हजुरले मनपर्ने कुराहरू त फलो गर्नुहुन्छ होला अनि त्यसैसँग आफ्नो ट्रेन्ड्सहरूसँग किपअप गरिन्छ होला होइन हजुर? सबै इट्स आइदर युट्युब और इन्स्टाग्राम सबै त्यहीँबाट त हुन्छ। सो आजको हाम्रो सेसनको टपिक पनि त्यही हो, जहाँ हामी इन्टरनेट कल्चर र आफ्नो युथहरूको माथि परेको कुरा गर्नेवाला छौँ। अनि जसरी चाहिँ इन्टरनेटले हाम्रो लाइफ्सहरू जस्तै 21st सेन्चुरीको किड्सहरूको जसरी लाइफ इफेक्ट गरेको छ त्यो एकदम सिग्निफिकेन्टै छ हाम्रो लाइफमा। इन्टरनेटको अहमियत भनेकै हाउ वी शो आवरसेल्फ अनलाइन इट हेज बिकम अ मेजर पार्ट अफ आवर लाइफ. We define ourselves with likes and how much retweets we can get. So it's pretty fun to see you guys talk about it. So moving on to our first topic, let's talk about internet groups and how cultures are being spread. So इन्टरनेटले गर्दा ग्रुपहरू जहिले पनि बनिरहेकै हुन् अनि आफ्नो सिमिलर ग्रुपको इन्ट्रेस्ट भएको हामी फलो पनि गरिरहेका हौँ। अनि त्यसले गर्दा कल्चरहरूको स्प्रेड कतिको भइरहेछ जस्तो लाग्छ हजुरलाई?
धेरै हुन्छ हौ जस्तो लाइक इन्टरनेट फ्रेन्ड्सहरू भयो यु मिट पिपल लाइक कहाँको हुन्छ के हुन्छ उसको रियल लाइफ केही थाहा हुन बट देन द पर्टिकुलर कल्चर द्याट द पर्सन सोज होइन म यो ठाउँबाट हो हाम्रो यस्तो यस्तो हुन्छ भन्ने बित्तिकै त्यो काइन्ड अफ कल्चर फ्लो भइ नै रह हुन्छ क्या जसरी अब भ्यालीमा धेरै स्टुडेन्ट आएर पढ्छन् त्यहीँबाट कल्चर फ्लो हुन्छ त्यस्तै खालको इन्टरनेटमा पनि हुन्छ क्या लाइक यु गेट एडेड इन डिफ्रेन्ट जस्तो मलाई एनिमे मन पऱ्यो भने आई गेट एडेड अन डिफ्रेन्ट एनिमे ग्रुप होइन अनि पिपल फ्रम अदर पार्ट्स अफ द कन्ट्री कम अनि कुरा हुँदै जाँदाखेरि कुराहरू सेयर हुँदै जाँदाखेरि त्यो कल्चरल एक्सचेन्ज पनि भइहाल्छ क्या अनि अब मैले कति नसुनेको कुराहरू उनीहरूले भनिरहेको हुन्छ कति नसुनेको वर्ड्स टर्म्सहरू युज गरिरहेको हुन्छ टर्मिनोलोजी एकदम डिफ्रेन्ट हुन्छ यहाँको र अब अरू डिफ्रेन्ट प्लेसेसको होइन अनि त्यसरी पनि एक्सचेन्ज भइरहन्छ सो लाइक प्रिटी गुड मिडियम आई अल्सो फिल कि इन्टरनेटले गर्दा चाहिँ हाम्रो कल्चर चाहिँ होइन इजिली अनि क्विकली एक्सेसिबल पनि भइरहेछ प्लस हामीले चाहिँ आफ्नो कल्चरको रिस्पेक्ट पनि गर्न सिकिरहेको छौँ कि थ्रु इन्टरनेट बिकज म जुन ठाउँसँग जुन ठाउँबाट बिलोङ गर्छु त्यो यहाँबाट चाहिँ म भ्यालीमा जाँदाखेरि चाहिँ आउट अफ भ्याली भएपछि चाहिँ मैले यहाँको कल्चर बोकेर चाहिँ भ्यालीमा गइरहेको छु अनि जसरी मैले इन्टरनेटमा मेरो ठाउँको बारेमा पोस्टहरू सेयर गर्छु मेरोभन्दा बाहेक अरू ठाउँको साथीहरूले हेर्छन् दे गेट इन्ट्रेस्टेड इन माई प्लेस अनि तेरो ठाउँमा यस्तो यस्तो रहेछ के रहेछ भन्छन् मलाई पनि प्राउड आफ्नो ठाउँको बारेमा उनीहरूलाई एक्सप्लेन गर्दा उनीहरूलाई पनि अचम्म लाग्छ ए यस्तो रहेछ यसको घर त दुईटा खोलाको बिचमा रहेछ यस्तो रहेछ उस्तो रहेछ जुन कुराको चाहिँ हामी जन्मेदेखि नै देखिरहेको हामीलाई त्यस्तो भ्याल्यु हुँदैन उनीहरूले देख्दा चाहिँ उनीहरूलाई चाहिँ स्ट्रेन्ज लाग्छ उनीहरूले रिस्पेक्ट गर्छन् त्यो कुरालाई अनि उनीहरूले रिस्पेक्ट गरेको देखेर हामीले पनि रिस्पेक्ट गर्न सिकिँदो रहेछ के मलाई बेनी बजारको त्यस्तो वास्ता हुँदैन थियो पहिला चाहिँ बेनी बजार के नै छ र ए भन्थ्यो जब कलेज गएँ सबैले ए बेनीको बजार भन्थ्यो गीत गाउँछ जसले भेट्यो ओ बेनीबाट आउँदा यो ल्याइदे बेनी बजारबाट आउँदा त्यो ल्याइदे भन्छ त्यसपछि चाहिँ वाह मेरो बेनी बजार ठुलो रहेछ भन्ने अहिले पनि मेरो नजरमा चाहिँ आफ्नो नजरमा चाहिँ त्यो इन्टरनेटले गर्दा चाहिँ उनीहरूले त्यो ठाउँ चिन्न पाए यो ठाउँको बारेमा थाहा पाए यो ठाउँको कल्चरहरूको बारेमा थाहा पाए उनीहरूले पनि होइन अनि मैले पनि धेरै कुरा सिक्न पाएँ उनीहरूको थ्रुबाट आफ्नै ठाउँको बारेमा चाहिँ त्यही भएर मेरो लागि चाहिँ इन्टरनेटले चाहिँ आफ्नो ठाउँको आफ्नो कल्चरहरू अरूलाई सिकाउन अरूको ठाउँको कल्चरहरू आफूले सिक्नमा चाहिँ धेरै हेल्प गरेको छ इन्टरनेटले चाहिँ अनि लाइक काइन्ड हुन्छ क्या त्यो अब त्यसरी अरूलाई भनिराख्दा होइन आफूले त्यो ठाउँको त्यो कन्जर्भ गर्न पनि सिकिँदो रहेछ कि लाइक हो यो चाहिँ हुनुपर्छ होइन भने के गर्ने टाइप हुँदो रहेछ कि एउटा आफ्नो आइडेन्टिटी क्राइसिस हुन दिँदैन क्या त्यो इन्टरनेटको यो कल्चर एक्सचेन्ज मिडियमले द्याट्स अ गुड पोइन्ट त्यो इन्टरनेटले आफ्नो कल्चर स्प्रेड पनि गरिरहेछ र त्यो कल्चरलाई फलो गर्ने मान्छेहरूलाई पनि त्यसको इम्पोर्टेन्स देखाइरहेछ सो आफ्नै कल्चरलाई नै एप्रिसिएट गरिरहेको छौँ हामी सो यही इन्टरनेटमा ग्रुप्सहरू जसरी बन्दै गइरहेछ त्यसले आफ्नै पनि कल्चरहरू इनोभेट गर्दै गइरहेको छौँ जस्तै हामीले देख्दै जान्छौँ ट्रेन्ड्स आर द मोस्ट एक्जाम्पल भइहाल्यो जस्तै किम कार्डासियनले कुनै ड्रेस लगाएको छ भने त्यो ड्रेसको बारेमा टपिक्सहरू सुरु हुन्छ अनि त्यो ड्रेसको बारेमा वाइ पनि त हुन्छ कसैले डिस पनि गर्छ सो इट्स काइन्ड अफ देयर अल्सो कल्चर फ्यासन कल्चर भइहाल्यो एउटा अनि एउटा मिम कल्चर सुरु भएको छ त्यो इट्स फन टु सी हाउ दिज ग्रुप्स आर अराइजिङ सो what are your thoughts on these kinds of culture which are arising from the internet, which are born in from the internet? एउटा वेमा राम्रो पनि होइन इट्स फन टु वाच तर लाइक इट हेज इट्स ओन ब्याड पोइन्ट्स क्या लाइक जति फन हुन्छ त्यो वाच गर्नलाई जस्तो मिम कल्चर भन्यो होइन लाइक वान वे इट इज फन होइन मान्छेलाई हार्ड कुरा एक्सेप्ट गर्न सजिलो मिडियम हुन्छ है मिम लाइक डार्क मिम्सहरू भयो डार्क ह्युमर भयो होइन मान्छेलाई गाह्रो कुराहरू डाइजेस्ट गर्न अलिक सजिलो बनाइदिने मिडियम जस्तो हुन्छ क्या मिम्सहरू तर काइन्ड अफ धेरै डार्क हुँदा हुँदा कति कुराहरू अफेन्सिभ भएर निस्किन्छ होइन अनि अब यो फेसनको कुरा भयो इट्स गेट स्प्रेड्स कति सजिलो जस्तो काइली जेनर किम कार्डासियन यिनीहरूको फेसन सेन्सहरू फेसन आइडियाजहरू कस्तो मजाले फ्लो भइरहेको हुन्छ होइन तर अगेन देयर आर अगेन लाइक पिपल होइन हु ट्राई टु कपी अनि दिस जस्ट स्पेन्ड लाइक थाउजन्ड्स हप्तामा कमाएको सब उडाइदिएर हुन्छ कि जस्ट टु कपी वाट किम कार्डासियन वर अनि आफ्नो ठाउँमा राम्रो पनि छ पिपल आर गेटिङ लाइक ब्रोड सेन्स अफ फेसन एन्ड ब्रोड सेन्स अफ हुन्छ नि ग्लोबलाइजेसन सबै कुराको ब्रोड सेन्स आइरहेछ तर यु नो इट्स काइन्ड अफ ड्र्यागिङ पिपल पनि तल पनि तानिरहेछ कि काहीँ न काहीँ मान्छेहरूलाई मलाई चाहिँ त्यस्तो लाग्छ सो लाइक ब्यालेन्स गर्न सिक्नु पऱ्यो क्या कहाँसम्म मैले यो फेसनबाट इन्फ्लुएन्स्ड हुन्छु म कहाँसम्म चाहिँ यसलाई फनसम्म लिन्छु र कहाँदेखि चाहिँ लाइक इट्स नट फन इट्स नट टलरेटेबल भनेर एउटा आफ्नो एउटा लिमिट चाहिँ हुनु पर्दो रहेछ बेरियर चाहिँ हुनु पर्दो रहेछ इन्टरनेटमा आएपछि
मान्छेले चाहिँ जस्ट आफ्नो ग्राउन्ड्सहरू चाहिँ रुट्सहरू चाहिँ बिर्सिनु हुँदैन के यस्ता हेर्दै अब काइली जेन्डरले हाल्छ नि काइली कस्मेटिक्सहरू उसले हालेको कस्मेटिक आइटम्सहरू यदि हामीले नेपाली करेन्सीमा कन्भर्ट गरेर किन्न खोज्ने भने त उसको एउटा कस्मेटिक सेट त हामी मात्रै कतिको प्यारेन्ट्सको मन्थली इन्कम भन्दा पनि धेरै नै हुन्छ अब तर होइन यो ट्रेन्डिङ छ उसको काइली जेन्डरले हालेपछि त म किन्छु नै ऊ त मेरो फेसन आइकन हो भनेर त्यस्तो सोच्यो भनेपछि त्यसले चाहिँ हाम्रो माइन्ड सेट चाहिँ कस्तो छ भनेर चाहिँ देखाउँछ तर अब होइन उसले देखाएको उसको सोसाइटीमा नर्मल मेरो सोसाइटीमा मेरो लेभलमा मैले गर्ने नर्मल छ भनेर सोच्यो भने चाहिँ सायद त्यस्तो गर्ने हो भने चाहिँ इन्टरनेटले धेरै कुरा राम्रो पनि गरेको छ डिफ्रेन्ट पेजेसहरू पनि बनिरहेको छ नि जस्तै फेसबुकहरूमा भनौँ स्टुडेन्ट्स अफ नेपाल भनौँ होइन ठाउँ अनुसारको स्टुडेन्ट्सहरूको पेज बन्छ डिफ्रेन्ट पार्ट अफ नेपालको कन्ट्रीको स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो तरिकाको भ्युजहरू हाल्छ अनि त्यो ग्रुपमा बस्दा चाहिँ जस्ट रमाइलो लाग्छ कि इन्ट्रेस्टिङ छ इन्फर्मेटिभ पनि आफ्नो ठाउँमा छ इन्ट्रेस्टिङ पनि आफ्नो ठाउँमा छ कि उनीहरूको पोस्टहरू हेर्दा होइन अहिले झन् यो 12को एक्जामको डिलेमाको बेलामा 12कै कन्ट्रीभरिको 12को स्टुडेन्टहरूले आफ्नो तरिकाको दिमागमा आउने कुराहरू सेयर गरेर हुन्छ अनि आफूलाई पनि त्यही रिस उठिरहेको हुन्छ उनीहरूले पनि त्यही कुरा हाल्दा झन् कमेन्ट सेक्सन झन् इन्ट्रेस्टिङ भएर जान्छ झन् इन्टरटेनिङ भएर जान्छ अनि यो पेजेसहरूले गर्दा चाहिँ यो कल्चर चाहिँ मलाई चाहिँ राम्रो लाग्यो कि जुन यो पेजहरू बनाइन्छ नि होइन आफ्नो एउटै टाइप अफ माइन्ड सेट भएको पिपलहरूलाई चिन्न मिल्दो रहेछ कि त्यो ग्रुपमा उसले त्यस्तो पोस्टहरू सेयर गराएको छ भनेपछि यसले राम्रो यसको सोचाइ यस्तो रहेछ भनेर त्योसँग अब पछि गएर फ्रेन्ड भइन्छ मेसेन्जरमा कुराकानी गरिन्छ अनि एकअर्काको कन्ट्याक्ट्सहरू एकअर्काको बारेमा इन्टरेक्सन गरिन्छ कन्ट्याक्ट्सहरू सेयर गरिन्छ रमाइलो पनि हुन्छ अब नरमाइलो पनि छ आफ्नो ठाउँमा छ तर ब्यालेन्स गर्यो भने चाहिँ रमाइलो पनि म एकदम रमाइलो लाग्छ क्या त्यो कुराहरू चाहिँ मलाई दिदीले जस्तो कुराहरू ह्यासट्याग रिलेटेबलको कुरा आयो त्यहाँ होइन लाइक आफ्नो रिलेटेड कुरा गर्न सक्ने कुराहरू आयो अनि एन्सियन्ट टाइम्समा चाहिँ अब जस्तै स्टोरिजहरूले गरेको काम चाहिँ अहिले इन्टरनेटले गरेको छ जस्तै स्टोरिजहरू त्यति बेला कुनै रोमान्सको स्टोरिजहरूले गर्दा कुनै कल्चरहरू स्प्रेड भइरहेको थियो होइन जस्तो लाइक भ्यालेन्टाइन्सको कल्चर अमेरिकाबाट युरोपबाट अरू कन्ट्रिजहरूमा गएको भनेको पनि त्यही स्टोरिजहरूकै माध्यमबाट हो अनि यसै गरेर नै अहिले इन्टरनेट गर्ने काम त्यही हो काहीँको कल्चर केही सुरु भएको छ भने त्यसले इन्टरनेटबाटै फरवर्ड इट्स सिम्पल लाइक सेयर अर फरवर्ड जस्ट टु सेयर यर कल्चर सो इट्स प्रिटी कुल हाउ थिङ्स आर अराइजिङ विथ देम अनि सो इन्टरनेटसँगै हामीले देखेको मान्छेहरू पनि जस्तो पनि मान्छेहरू बोलिरहेको हुन्छन् क्लासमा चुप्प लाएर बस्ने मान्छेहरू पनि इन्टरनेटमा बोलिरहेको हुन्छन् सो इन्टरनेटमा कुरा आउने भनेकै इन्ट्रोभर्ट र एक्सट्रोभर्टहरूको मिलन हुने ठाउँ हो इन्टरनेट सो एज आई लाइक टु कल इट होइन स्पेस भयो क्या त्यही इन्ट्रोभर्ट तर ओपन स्पेस भयो अनि अब इन्ट्रोभर्ट्स अगाडि बोल्न सकेर हुँदैन होइन बट यु क्यान रियली नो वाट काइन्ड अफ अ पर्सन दे आर अनि वाट दे थिङ्क अनि हुन्छ नि एउटा मिस्ट्रीफुल मान्छे पनि इन्टरनेटमा आयो भने चाहिँ इट्स लाइक प्रिटी इट गेट्स इजियर टु नो द्याट पर्सन होइन अनि अरूलाई पनि अब इन्ट्रोभर्ट्सहरूलाई पनि बाहिर गएर त्यो मान्छेसँग बोल्न कस्तो अक्वर्ड भएर हुन्छ होइन सिचुएसन बट लाइक वेन दे कम टु इन्टरनेट दे जस्ट डु इट लाइक इट्स नथिङ मोर देन टाइपिङ सो कति चाहिँ देखाएको छु है मैले लाइक देयर आर पिपल हु आर अक्वर्ड स्टिल अन इन्टरनेट तर मोस्ट अफ द केसेसमा चाहिँ एउटा कमन ग्राउन्ड भएर सबैको लागि एउटा कमन स्पेस भएर चाहिँ दे जस्ट पिपल जस्ट ओपन अप अनि हुन्छ नि अब आफू कस्तो छु भनेर बाहिर देखाउन नसक्ने पनि दे क्यान कम आउट थ्रु इन्टरनेट के लाइक डिफ्रेन्ट कुराहरूमा आफ्नो ओपिनियन बाहिर सेयर नगरेकोहरूले पनि इन्टरनेटमा चाहिँ भोइस आउट गर्न सजिलो भएर हुन्छ क्या अलिअलि उनीहरूलाई पनि अनि त्यही भएर पनि लाइक इट इज प्रिटी गुड यसरी हेर्दा चाहिँ सो दिदी अरूलाई के भन्नु छ दीक्षा दिदी म पनि त्यही भन्छु बिकज कतिपय मान्छेहरू ग्रुपमा यसरी बाहिर हामी यसरी पब्लिकमा जसरी बोलेर हुन्छौँ एक्स्ट्रोभर्टहरू त उनीहरू त आफ्नो ओपिनियन मजाले राख्छ अरूले के भन्छ सोच्दैन आफ्नो ओपिनियनहरू राखिदिन्छ तर इन्ट्रोभर्ट्सहरू कति चाहिँ बोल्न सक्दैनन् होइन पब्लिकमा र कति फेरि बोल्न चाहँदैनन् उनीहरू कसैले खोज्दै पनि खोज्दैनन् कसैलाई फेरि के बोल्ने भनेर पनि आउँदैन तर इन्टरनेटमा चाहिँ उनीहरूले आफ्नो भ्युजहरू आफ्नो ओपिनियनहरू जसरी एक्सप्रेस गर्छन् नि त्यसपछि चाहिँ हामीले त्यो व्यक्ति कस्तो रहेछ त्यो मान्छे कस्तो रहेछ भनेर चाहिँ त्यो थाहा पाइन्छ कि मेरो कतिपय कलेज लाइफमा 2 वर्षमा मैले साथीहरू चाहिँ
यसरी फेस टु फेसमा बोलिन होइन कति धेरैसँग, तर कलेज एन्ड हुने बेलामा अब गएर जब हामी फेसबुकमा यस्तोमा इन्स्टाग्राममा कनेक्टेड भयो नि, जब एड गरेँ त्यसपछि उनीहरूको पोस्टहरू देखे पछाडि बल्ल त्यसपछि बल्ल उनीहरूको र मेरो कतिपय लाइक्स एन्ड डिसलाइक्सहरू कमन रहेछ थाहा पाएपछि बल्ल उसँग बोल्ने एउटा पोइन्ट जोडियो के। यदि उसले रक म्युजिक सुन्छ, उसले मेटल सुन्छ भनेपछि थाहा पायो ए यो मान्छेले यस्तो गर्दो रहेछ। अनि नेक्स्ट डे बल्ल गएर कलेजमा गएर तिमी मेटल सुन्छौ हो भनेर भनेपछि बल्ल उसले बोल्न स्टार्ट भयो के। इन्टरनेटको थ्रुबाट चाहिँ यो मान्छेको लाइक्स एन्ड डिसलाइक यो रहेछ, यो मान्छेको ओपिनियन यो रहेछ भनेर चाहिँ उनीहरूले फ्रीली त एक्सप्रेस गरे हुन्छ। अनि उसको मनभित्र खुम्चेको कुराहरू कतिपय कुराहरू जुनको बारेमा उनीहरूलाई थाहा हुन्छ तर ग्रुपमा चाहिँ उनीहरूले भन्दैनन्, त्यो कुराहरू चाहिँ इन्टरनेटको थ्रु चाहिँ उनीहरूले फ्रीली ओपनली एक्सप्रेस गर्छन्। अनि इन्ट्रोभर्टहरूको लागि चाहिँ आई गेस इन्टरनेट हेज बिकम अ बुन फर देम। उनीहरूले आफ्नो कुराहरू त्यहाँ एक्सप्रेस गरेर हुन्छ ओपनली, नो म्याटर अरूले के सोच्छ, राम्रो सोचोस् नराम्रो सोचोस्, उनीहरूको मन हल्लुका हुन्छ नि त आफ्नो कुराहरू एक्सप्रेस गरे पछाडि। अनि हामीले पनि चिन्न पाइन्छ। इन्ट्रोभर्ट्सहरुको ब्रह्मास्त्र नै इन्टरनेट, सो इन्ट्रोभर्ट्स एन्ड इन्टरनेट, सो लाइक अब मान्छेलाई होइन आफै बोल्नलाई गाह्रो परिरहेको हुन्छ होइन, बट लाइक वेन रिलेटेबल कन्टेन्ट्स कम होइन, अब इन्टरनेटमा जस्तो मिम्सहरू आइदिन्छ अनि कतिले कोटेसन्सहरू हालिदिन्छ होइन, कतिले आफ्नो रियल लाइफ इन्सिडेन्ट्सहरू हालिदिएर हुन्छ है। अब मान्छेलाई गाह्रो परेको मान्छेहरूलाई दे जस्ट सेयर इट के, लाइक सेयर इट अनि त्यसरी दे जस्ट राइट समथिङ आई एग्री विथ इट, आई एम सो अग्रिएबल के लेखेर हालेर हुन्छ होइन। सो इट इज इम्पोर्टेन्ट के, किनभने मान्छेहरूले आफ्नो भोइस चाहिँ कसैको थ्रुबाट सुनिरहेको हुँदा पनि त्यो सेयर गर्यो भने आफूले भोइस आउट गरे बराबर जस्तै हो नि त त्यो। अनि यसको लागि पनि इम्पोर्टेन्ट भइरहेछ कि पिपल हु डोन्ट गेट वर्ड्स टु एक्सप्रेस देयर फिलिङ्स अर टु एक्सप्रेस देयर ओपिनियन्स, त्यो त वर्ड्स रेडिमेड पनि आइरहेको हुन्छ क्या इन्टरनेटमा। अनि प्रिटी गुड वे टु भोइस आउट क्या। So internet has become a hub for both introverts and extroverts. It's pretty good to see क्लासमा चुप्लाएर बस्नेहरू पनि बोल्ने देखेको र। सो तपाईँले के लाग्छ, लाइक अहिले न्युज पेपरहरूको एरा ओभरमा आइरहेको भन्छन् होइन धेरै जस्तो मान्छेहरूले, इन्टरनेटले गर्दा। हाम्रो 21st सेन्चुरीमा त बच्चाहरूले धेरै जस्तो अब न्युज पाउने भने कि त फेसबुकमा सर्च गरेर हो, कुनै फेसबुक पेजेसहरूले, कि त गुगलले आफै न्युजहरू ल्याइदिरहेछ। सो कुनै दिन फ्युचरमा गएर इन्टरनेट पनि केही खालेमा त लोपै होला नि, लाइक केही अरू खाले मिडियमहरू होला इन्टरनेट भन्दा नि, अर इट मे नट होइन, तर इन्टरनेटले अहिलेसम्म ल्याएको कल्चरहरू पनि एन्ड होला त यदि इन्टरनेटको कुनै दिन आएर एन्ड भयो भने? एन्ड हुन्छ होला, किनभने सबै कुरा नै त लाइक एभ्रिथिङ इज अ इभोल्युसन क्या, लाइक एभ्रिथिङ गोज अन अ प्रोसेस। एउटा कुरा नयाँ कुरा आउनलाई एउटा कुरा एन्ड त हुनै पर्छ होइन। सो जुन वेमा साइन्स टेक्नोलोजी अगाडि बढिरहेछ होइन, त्यो पेसमा हेऱ्यौँ भने चाहिँ मेबी यो हुन्छ एन्ड हुन्छ जस्तो पनि लाग्छ, तर इट विल टेक अ लट अफ टाइम। किनभने हामीलाई यहाँसम्म पुग्न पनि यत्रो टाइम लागेको हो नि त, यति लेभलको एचिभमेन्ट पाउन पनि। सो यही कुरा अझै इभोल्युसन भएर अरू केही नयाँ आउनलाई पनि धेरै टाइम लाग्छ होला, तर आउन चाहिँ आउँछ होला, मलाई चाहिँ त्यस्तो लाग्छ। पनि डाइरेक्टली कम्प्लिटली एन्ड होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, तर यो चाहिँ अलिकति मोडिफाइड भएर नयाँ रूपमा चाहिँ आउला होइन। केही नयाँ कुराहरू एड गरेर हल्का मोडिफिकेसन भएर आउला। कम्प्लिटली एन्ड होला चाहिँ भन्न नमिल्ला, बिकज अब पहिला फर्स्ट टाइम सुरुमा कम्युनिकेसनको मिडियमहरू के हुन्थ्यो, पोस्ट अफिसबाट लेटर्सहरू लेखेर पठाइन्थ्यो होइन। बिस्तारै त्यसलाई रिप्लेस गरियो, बिस्तारै त्यसलाई टेलिफोनले रिप्लेस गयो। टेलिफोन पछि फेरि त्यो लेटरलाई पनि अलिक एडभान्स रूपमा इमेलको रूपमा आयो नि त, इमेल गर्यो। अलिक कम्प्लिटली लेटरहरूको ट्रेन्ड त अफ भयो भनेर त भन्न मिलेन। इमेल पनि वान टाइप अफ यो कम्युनिकेसनमा वान टाइप अफ लेटर टाइपकै नै त भयो नि त, त्यो पनि सेन्ड गर्ने होइन, पोस्ट गर्ने सेन्ड गर्ने जस्तै नै हो। अनि त्यसलाई चाहिँ मोडिफाइड भएर चाहिँ न्यू लुक लिएर चाहिँ आउला। त्यही लुकमा चाहिँ नबस्ला, बिकज त्यसको पनि कतिपय कुराहरू डिसएडभान्टेजेसहरू होला। अनि त्यसलाई चाहिँ मोडिफाइड गर्दै ल्याउला। जसरी फर्स्ट जेनेरेसन कम्प्युटरहरूलाई मोडिफाई हुँदै अहिले 4th आयौँ, अब 5th आउँदैछ। त्यसै गरेर अहिले यो इन्टरनेटको ट्रेन्डहरू पनि बिस्तारै त्यसले ल्याएको कुराहरू पनि राम्रो लागेको कुराहरू एज इट इज राखेर, नराम्रो लागेको कुरा चाहिँ हल्का मोडिफाई गर्दै यो जेनेरेसनमै त नभएर अझै 2-3 जेनेरेसन पछाडि हाम्रो सायद हाम्रो नातिनाको पालासम्ममा चाहिँ केही चेन्ज चाहिँ हुन्छ होला। I feel that way. त्यही इन्टरनेटले ल्याएको कल्चर पनि केही पारेको ट्रेन्ड थियो भनेर उडाइदिएला जस्तो पनि हुनसक्छ, कि त कुनै लङ टाइमसम्म नै बस्न सक्छ तिनीहरूको। सो वी कान्ट से एनिथिङ अबाउट द फ्युचर, बट वी क्यान मेक सम गेसेस। त्यही हो। अनि त्यही अब सबैभन्दा यो हाइलाइटमा इन्टरनेट कल्चर, वाट इन्टरनेट कल्चर हेज गिभन बर्थ टु द
मोस्ट पावरफुल स्टफ अहिलेको लागि जसलाई हामी मिम भनेर बोलाउँछौँ, जुन चाहिँ सुरु भएको थियो एउटा ट्रोल हेडबाट, तर अहिले आएर पोलिटिकलदेखि लिएर सबै स्टेटमेन्टहरू बनाउने युज गरिन्छ यो मिमलाई नै। सो वाट डु यु थिङ्क अबाउट मिम्स? जस्ट लाइक यु सेड कुनै कुनै ड्याङ्क मिम्स र अफेन्सिभहरू हुन्छ भन्नुभएको थियो नि, अनि त्यस्तो मिम्सहरूले चाहिँ पोलिटिकलहरूमा पनि धेरै इफेक्ट्सहरू त पारेको छ, त्यसको बारेमा चाहिँ के भन्नुहुन्छ? यस्तो हो क्या, लाइक म चाहिँ मिम्स कसरी लिन्छु भन्दाखेरि कुनै कुरा सोसाइटीमा डाइजेस्ट हुनलाई गाह्रो परिरहेछ भने टेक इट एज अ ह्युमर होइन, डाइजेस्ट गर्न सजिलो हुन्छ। आई टेक इट भेरी लाइटली। अनि डार्क ह्युमरहरू भयो, लाइक देयर आर सो मेनी ड्याङ्क मिम्स होइन, यस्तो कुराहरूमा आउँछ। अनि यु नो द्याट दे आर जस्ट अ वे अफ डाइजेस्टिङ समथिङ द्याट इज लाइक प्रिटी हार्ड टु डाइजेस्ट। अब कसैले अगाडिबाट आएर झट्टै भनिदिन्छ है, त्यो बेलामा इट हेल्प्स होइन। तर कुनै कुनै बेला चाहिँ त्यो हुन्छ नि, अब कहिलेकाहीँ मिम वार्सहरू भइरहेको हुन्छ ग्रुप्सहरूमा, अनि जस्ट गेट्स सो पर्सनल होइन, सो अफेन्सिभ कुनै कुनै पोइन्टमा आएपछि चाहिँ। अनि एउटा फाइन लाइन हुनुपर्छ क्या, जहाँसम्म हामी डाइजेस्ट गर्न सक्छौँ र यहाँदेखि उता चाहिँ नो है, यहाँदेखि उता चाहिँ जानु भएन है, लाइक दिस हार्म्स द मोरल ग्राउन्ड्स, दिस हार्म्स आवर भ्याल्युज, कोर भ्याल्युज भन्ने एउटा पोइन्ट हुन्छ क्या। अनि जहाँसम्म इट इज गोइङ गुड, लाइक लेट इट गो गुड होइन, मान्छेहरूले एक्सेप्ट गर्छ केही कुरा, अनएक्सेप्टेबल कुरालाई एक्सेप्ट गर्छ, त्यहाँसम्म इट इज गुड। तर त्योभन्दा धेरै गएपछि चाहिँ अफेन्सिभ हुनसक्छ क्या। लाइक त्यो एउटा रिसेन्ट ग्रुपमा त्यो अस्ति देखेको त्यो एसिड अट्याकर्सहरूको मिमहरू पनि बनाइरहेको थियो नि होइन, लाइक एसिड अट्याक भएको फेस, दिस इज नट ब्युटिफुल वाला मिम, लाइक आई स इट, त्यो वाला थियो है। त्यो एउटा पोइन्ट, त्यो मिम वार एउटा पोइन्टसम्म जाँदाखेरि एक्सेप्टेबल भइरहेको थियो होइन। तर जब त्यहाँनिर लाइक कसैको हुन्छ नि कोर भ्याल्युजहरूमा एट्याक हुन थाल्यो नि, त्यस पछाडि त्यो अफेन्सिभ भइदिन्छ क्या। हरेक मिम अफेन्सिभ नै हुन्छ, तर हामी कुन लेभलको अफेन्ससम्म एक्सेप्ट गर्न सक्छौँ भन्ने कुराले फरक पारिदिन्छ क्या। अनि सो जहाँसम्म हुन्छ नि इट्स एक्सेप्टेबल त्यहाँसम्म गर्दा हुन्छ। तर कुनै पर्सनल ग्रुप्स, कुनै पर्सनल मान्छेहरूलाई चाहिँ एकदम अट्याक गर्ने हुने गरी भयो भने चाहिँ इट गेट्स टक्सिक, मलाई चाहिँ त्यस्तै लाग्छ। मलाई पनि बेसिक लेभलमा हेर्दा त मिम्सहरू फनी लाग्छ, तर डिपली सोच्दै सोच्दै गयो भने त्यसले कतै न कतै गरेर कसै न कसैको सेन्टिमेन्टलाई चाहिँ हर्ट चाहिँ गर्छ के। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन यो मिमर्सहरू हुन्छ नि, मिम बनाउने मान्छेहरू, टु टाइप्स अफ मिम हुन्छ जस्तो लाग्छ कि उनीहरूले चाहिँ कि कसैले डिपली कसैको पर्सनल उस नहुने तरिकाले बनाइरहेछ भने पछाडि समवेयर इट इज डाइजेस्टेबल। कतिपय मिमहरू फनी हुन्छ, जस्तै ड्रेककै मिमहरू भयो नि, यो वाला त्यस्तै मिमहरू चाहिँ कतिपय हदसम्म डाइजेस्टेबल हुन्छन्। तर कतिपय मिमहरू फनीको नाममा चाहिँ पर्सनल्ली अफेन्ड गरेर हुन्छ कि मान्छेलाई, लाइक ट्रान्सजेन्डर पिपलहरूको कति देखिरहेको हुन्छु कि म, ट्रान्सजेन्डर मान्छेले मेकअपहरू गरेर साडी लगाएको चाहिँ सी विल म्यारी अ पर्सन हु इज अ नुब इन पब्जी के भनेर बनाएको हुन्छ कि मिमहरू। अनि चाहिँ के ऊ चाहिँ ह्युमन होइन, उसलाई पनि त उसको ह्याप्पिनेसको त उसलाई फुल्ली राइट छ नि त, उसलाई ह्याप्पी हुनको लागि, उसलाई उसको अनुसार लाइफ जिउनको लागि त उसलाई फुल्ली राइट छ नि त। हु आर वी टु जज ऊ ब्युटिफुल छैन भनेर। ब्युटी स्ट्यान्डर्ड्सहरू अहिले यो चेन्ज गर्यो नि, यो फेयर एन्ड लभलीले आफ्नो नाम चेन्ज गर्यो नि, ग्लो एन्ड लभली, यो ब्ल्याक लिभ्स म्याटरले कति इफेक्ट पार्यो नि। त्यही त कतिपय मान्छेले के सोच्छ, गोरो मात्र एउटा ब्युटीको स्ट्यान्डर्डहरू उनीहरूले बनाइदिएको हुन्छ कि गोरो छ भने ब्युटिफुल छ, नत्र छैन होइन। केटीहरू यस्तो छ, मोटी छ भने त्यो केटी राम्री छैन, उसलाई ड्रेसहरू सुहाउँदैन, पातली छ भने फिगरहरू राम्रो छ भने मात्र सुहाउँछ। यस्ता मिम्सहरू जसले चाहिँ के स्टेरियोटिपिकल सोसाइटीमा उनीहरूको मान्छेहरूको त्यो क्लासहरू डिटरमाइन गरिदिन्छ नि। मलाई त्यस्तो मिमहरू चाहिँ मन पर्दैन। कतिपय जेनरल पिपल कम्युनिटीलाई जानेवाला मिमहरू, जेनरल मिमहरू त रमाइलो नै भइहाल्छ। तर कतिपय मिमहरू चाहिँ मलाई त्यस्तो लाग्छ कि यो कुनै मान्छेहरूलाई डाइरेक्ट अफेन्ड हुने गरेर पिन्च हुने गरेर जान्छ नि। कसैले गलत भनेको छ स्टेटमेन्ट भने त्यसलाई कोतले गरेर उसको फ्यामिलीसम्म पुग्दिन। जस्तै यो हाम्रो नेपाली एक्ट्रेसेसहरू अहिले इन्टरभ्यू दिने बेलामा जिब्रो चिप्लिहाल्छ, उनीहरूको के स्टेटमेन्टहरू दिइरहेको हुन्छ नि। उनीहरूको त स्टेटमेन्टसम्म त ठिकै छ, उनीहरूको स्टेटमेन्ट उनीहरूले फनी दियो, मिम बनाइरहेको छ। कतिपय मिमर्सहरूले चाहिँ उनीहरूको फ्यामिलीसम्मै पुग्छ, उनीहरूको एजुकेसन, उनीहरूको स्कुल, उनीहरूको ब्याकग्राउन्ड सब भत्ताभुङ्ग पारिदिन्छ कि केही बाँकी राख्दैन। अनि त्यो कुरा चाहिँ हाइली अफेन्सिभ लाग्छ कि मलाई चाहिँ। मिमर्सहरूले त्यो चाहिँ सायद सोच्ने हो भने मिम्सहरूबाट होइन, कति मिम्सहरूले त भने जस्तो भने अनडाइजेस्टेबल कुरालाई डाइजेस्ट गर्न हेल्प गरिरहेको हुन्छ, तर कति मिम्सहरूले चाहिँ स्टेरियोटाइप्सलाई कन्टिन्यू गरिरहेछ क्या। जस्तो we are the people of the generation that we want to break stereotypes, like every fucking
स्टिरियोटाइप्स लाइक जस्ट ब्रेक गर्न मन लागिरहेको हुन्छ होइन लाइक म के चाहिँ गरौँ र इट विल मेक अ डिफरेन्स टाइपको भइरहेको हुन्छ है हामी सबैलाई तर मिम्सहरूले चाहिँ यही स्टिरियोटाइप्सहरूलाई चाहिँ कन्टिन्यू गरिदिरहेको हुन्छ कि ब्युटी स्ट्यान्डर्ड्स भयो होइन अनि बडी स्ट्यान्डर्ड्स भयो अनि त्यस पछाडि कसैको इन्टेलेक्टको स्ट्यान्डर्ड्स भयो होइन अनि लाइक एभ्रिथिङलाई जसरी सोसाइटीले सेट गरेको छ त्यही अनुसार मिम बनाइदेऊ भने त के नै डिफ्रेन्ट गरेर लाइक वाट आर यु मेकिङ अ डिफरेन्स भन्ने कुरा पनि छ क्या सबै स्टिरियोटाइप्सलाई कन्टिन्यू गरिदिरहेको हुन्छ क्या अनि ब्रेकिङ अफ द स्टिरियोटाइप्स त कुरै आउँदैन क्या त्यहाँनिर अनि यो पनि लाइक काइन्ड अफ रङ लाग्छ मैले एउटा आर्टिकल पढाएको थिएँ होइन लाइक एउटा आर्टिकल लाइक वर्ल्डमा सबैतिर होइन लुतो मान्छे अनि कोरो मान्छेहरूलाई राम्रो लिइरहन्छ होइन बट लाइक अफ्रिकाको एउटा कुन भिलेज छ है त्यहाँनिर केटी जति मोटायो नि लाइक द मोर प्रिभिलेज सी इज क्या जति मोटायो अझै ऊ बढी प्रिभिलेज हो क्या लुतो केटीहरूले केही प्रिभिलेज पाउँदैन अरे के सो काइन्ड अफ लाइक सेटिस्फाइङ क्या यस्तो स्टिरियोटाइप्समा बस्दा बस्दा आफूभन्दा डिफ्रेन्ट एउटा टाइपको सोसाइटी देख्दाखेरि इट इज सो नाइस क्या सो मिमहरूको मिडियमबाट स्टिरियोटाइप्स ब्रेक भइरहेछ भने इट्स लाइक कुल भेरी कुल होइन तर इफ युआर कन्टिन्युङ द सेम स्टिरियोटाइप्स मिमको थ्रुबाट अनि युआर लाइक हुन्छ नि जेनरलाइजिङ एभ्रिथिङ गर्ल्स भनेर होल पोस्टलाई जेनरलाइज गरिदिन्छ एउटा अफेन्सिभ सेन्टेन्स लेख्यो अनि होल गर्ल्स भनेर जेनरलाइज गरिदियो होल बोइज लेखेर जेनरलाइज गरिदियो होइन कुराहरूमा स्टिरियोटाइप्स ब्रेक गर्दाखेरि इट्स रियली प्रिटी कुल कि मिम्सहरूले चाहिँ कसरी डिफ्रेन्स ल्याइरहेको हुन्छ होइन हाम्रो इन्टरनेटको थ्रुबाट कति मिम्सहरू पनि छ यसरी डिफ्रेन्स ल्याउने मिम्सहरू पनि अब पर्टिकुलर याद आएन तर हुन्छ कति होइन तर धेरैहरूले चाहिँ सोसाइटीकै स्ट्यान्डर्ड्सहरूलाई स्टिरियोटाइप्सहरूलाई कन्टिन्यू गरेर हुन्छ कि अहिले सो दिलले भन्नु खोजेको चाहिँ मिमको पनि दुईवटा साइडहरू हुँदो रहेछ एउटा जसले चाहिँ अब मैले मिम्सहरूको सबैभन्दा राम्रो इक्जाम्पल देखेको भनेको इन्डियामै थिएँ एक्चुली सो इन्डियन पुलिसले लाइब्रेरीमा कुन चाहिँ कलेजको लाइब्रेरीमा स्टुडेन्ट्सहरूमाथि हातपिट गयो अनि भोलि बिहान चाहिँ सब पुलिसहरू रेडीको थिए अनि किनकि स्टुडेन्ट्सहरूलाई हकी स्टिक ल्याएर कुनै झगडै होला जस्तो रेडी भएको थियो तर स्टुडेन्ट्सहरू मिम लिएर गएको थिए एन्ड द्याट वाज प्रिटी फनी टु सी द्याट विच मेड इभन इन्टरनेसनल न्युज किनकि इट सोड के किनकि गभर्मेन्टलाई र एडमिनिस्ट्रेसनलाई मिमको थ्रुबाट क्रिटिसाइज गर्नु पनि के खाले राम्रै हो तर जब कुरा पर्सनलमा जान्छ जस्तै दिदी सेड लाइक एक्ट्रेसेसहरूलाई ऊ गर्नु कुनै किटलाई गर्नु विच वाज द मोस्ट प्रिभियस एक्जाम्पल्स अफ आई डोन्ट नो द नेम सोनिका आई गेस होइन हर नेम वाज सोनिका एन्ड पिपल युज टु अनलाइन कतिसम्मको मिमहरू बनाए या सम मिम्स युज टु मेक एन्ड वेन अनलेस शी केम टु आइजिटिभी एन्ड जस्ट spoke what she wanted to say that she is mentally ill now because of all these memes going on. I don't think it had stopped until the minute. Even some people are still going around, but अहिले कम त भएको छ जब त्यसको मतलब जबसम्म मान्छेले भन्दैन मलाई योसँग प्रब्लम छ त्यो मिमहरू कन्टिन्यू भइरहेको छ भने द्याट्स अ प्रब्लम अफ कोर्स इट्स अ प्रब्लम अनि त्यही हो मिम कुनैले मान्छेहरूले ह्युमर खोज्दा खोज्दा आफ्नो ऊ नै बुझ्दैनन् कि मान्छेको फिलिङ्सहरू कतिसम्म गइरहेछ भनेर बुझ्दैनन् तर ह्युमरमै बसेर के कुरालाई क्रिटिसाइज गरेर के कुरालाई प्रोग्रेसिभ क्रिटिसिजम दिन सकिन्छ भने त त्यो त राम्रै हो मिम्सहरूले त्यो पनि गरिरहेछ तर कसैको फिलिङ्स पनि हर्ट गरिरहेछ दोज आर द टु साइड्स एउटा म यतिसम्म टोलरेट गर्छु भन्दैमा म यो डिजर्भ गर्दिनँ भन्ने एउटा कोर्स छ नि आई टोलरेट बट आई डोन्ट डजन्ट मिन आई डिजर्भ दिस एउटा कोर्स छ नि यो कन्टिन्यू गरेर हुन्छ कि लाइक जबसम्म त्यो मान्छे अगाडि आएर बोल्दैन जबसम्म उसले भोइस आउट गर्दैन तबसम्म मिम्सहरू बनि नै रहन्छ कि तबसम्म भन्छ त्यसपछि पनि भन्छ क्या सो लाइक आर वी इभन ह्युमन जस्तो क्वेसन आउँछ क्या यहाँबाट लाइक हामी आफै देखेर बुझ्न सक्दैन र लाइक दिस पर्सन कान्ट टोलरेट बियोन्ड दिस भनेर अनि त्यही पनि कन्टिन्यू गरिरह हुन्छ इन द नेम अफ ह्युमर कन्टिन्यू गरिरह हुन्छ अनि अगाडि आएर दिन्छ कि पिपल हु कान्ट टेक मिम्स जोकिङले यसरी ख्यालमा लिन सक्दैन उनीहरूले लाइफमा के गर्छ र यताउता जे पनि सिरियसली दिन्छ है अझै उल्टे आएर सो यो यस्तो ठाउँहरूमा चाहिँ बुझ्ने कुरा हो क्या कहाँसम्म ह्युमर हुन्छ त्यस पछाडि कहाँदेखि पर्सनल जान्छ भनेर चाहिँ बुझ्ने कुरा हो क्या ठिक त्यो त्यसकै कुरा आयो अनि मिम्सहरूलाई खालि ह्युमर पनि बन्न सकिन्न किनकि वेन यु मेक अ मिम यु आर अल्सो मेकिङ अ स्टेटमेन्ट अबाउट इट आई गेस तिमीले जुन चाहिँ मिम बनाउँछ यु हेभ टु अबाइड बाई इट और वाट एभर यु सेयर अन द इन्टरनेट यु हेभ टु अबाइड बाई इट अनि त्यही हो जेनरलाइज गर्नु एउटा नराम्रो कुरा अनि यो जस्तै अस्ति भएको केसमा नेवारहरूको केसमा नि आएको कुरा भइहाल्यो अब कम्युनिटीलाई नै मिलेर एभ्रीबडी क्या त्यस पछाडि अब एउटा स्टेटमेन्टमा गोल्ड डिगर भनिदिन्छ अनि त्यस पछाडि द होल कम्युनिटी गेट्स जेनरलाइज कि होल बोइज गेट जेनरलाइज एन्ड होल गर्ल्स गेट जेनरलाइज नो देयर आर गर्ल्स वर गोल्ड डिगर देयर आर बोइज वर गोल्ड डिगर राइट बट यु कान्ट जेनरलाइज एभ्रीबडी अनि यस्तो कुराहरू चाहिँ मिमहरूले ओपनली भनिदिँदैन क्या लाइक
ठिक छ लेख्न पनि मिल्दैन है दिस गर्ल्स एक्सेप्ट दिस आर गोल्ड डिगर्स लेख्न पनि मिल्दैन होइन बट डोन्ट मेक मिम्स वेयर यु कान्ट हुन्छ नि वेयर यु आर जेनरलाइजिङ पिपल डोन्ट मेक मिम्स लाइक द्याट होइन बनायो भने त्यसरी एकदम कोर सेन्टिमेन्ट्सहरू चाहिँ हार्म गर्ने लेभलसम्मको नबनाउँदा ठिक नै दिलले भनेको ठिकै हो तर ऊमा आयो कि त्यो कुरा सपोज लाइक त्यहाँ सुरुमा मिमहरू नेवारहरूको अगेन्स्टमा किन बनिरहेको थियो भने बिकज कोरोना स्प्रेड हुन्छ भन्ने थियो अनि बट कल्चरको नाममा कोरोना स्प्रेड हुँदा त के हुन्छ भनेर मिम बनाएको थियो सुरुमा त होइन सो त्यसमा चाहिँ ठिकै लागेको थियो किनकि एउटा उसलाई भनेको छ तिमीहरूको यो नगर्नुपर्ने तर तिमीहरूले गरिरहेको छौबाट सुरु भएको थियो तर एक्कासी गएर त्यो जति त्यो मिमको लेन्थ टाइम बढ्दै गयो नि होइन त्योसँगै त्यो जो चाहिँ पहिलेदेखि नै नेवारी मान्छेहरूमाथि रिजेन्टमेन्ट राखिरहेको थियो तिनीहरूले थप्न थाले के जस्तै लाइक होल नेवारीहरूलाई यो नेवारहरू पहिलेदेखि काठमाडौँमा त बसिरहेको के कामै छ र भनेर त्यस्तो खाले मिमहरू पनि आउनु थाल्यो अनि जसको गल्ती नै थिएन त्यसलाई गएर लास्टमा गएर क्रिटिसिजम दिनु त्यो त नराम्रो होइन तर जसले नराम्रो काम गर्छ त्यसलाई कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनु चाहिँ मिमको काम हो कि अकर्डिङ टु मी कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्यो होइन कन्स्ट्रक्टिभ क्रिटिसिजम दिइरहेको हुन्छ है तर वाट अबाउट लाइक नेवर्स हु आर नट सपोर्टिङ इट होइन लाइक हुन्छ नि जस्तो जेनरलाइज गरेर कति हार्मफुल भइरहेको हुन्छ कि युजफुल हुने ठाउँमा युजफुल छ होइन तर लाइक आर वी गोना पे द प्राइस जस्तो कुरा हो कि लाइक हार्मफुल भएर जुन प्राइस हामी पे गरिरहेको छ इज इट वर्थ इट त्यो मान्छेहरूलाई जसले नराम्रो काम गर्यो उनीहरूलाई घोच्नलाई वर्थ छ र नराम्रो काम गरेको मान्छेलाई घोच्यो भने चाहिँ भनेर हो कि लाइक वाट प्राइस आर वी पेइङ भन्ने कुरा त्यो अस्तिको त्यो ललितपुरमा जुन त्यो भयो नि त्यो इन्सिडेन्ट त्यसमा चाहिँ त्यो जात्राको त्यो च्यारियटको त्यो तान्न आउने त सब नेवार थिए जस्तो चाहिँ मलाई लाग्दैन के हामी एउटा सोसाइटीमा भए पछाडि नेवारको कुनै फेस्टिभल छ कुनै नेवारको अकेजन छ भने बाहुन पनि त्यहाँ जान्छ छेत्री पनि जान्छ ठकुरी पनि जान्छ जो पनि जान्छ त्यो अकेजनमा भाग लिन हिस्सा हुन त्यसमा भाग लिनको लागि सबै नेवार नै गएको थियो भन्न त मिलेन नि त अनि जसरी मिम्सहरू बनिरहेका छन् अगेन्स्ट नेवारहरूको बुद्धि छैन भने छ उनीहरूको बोल्ने एक्सेन्टलाई लिएर मिम्स बनाइरहेछ अनि उनीहरूको बुद्धि छैन यो छैन उनीहरूको रिलिजन चाहिँ एबभ एभ्रिथिङ भनिरहेछ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ त्यहाँ गएका मान्छेहरूको अगेन्स्ट चाहिँ मिम बन्नुपर्ने हो न कि नेवारहरूको अगेन्स्ट कतिपय नेवारहरू त गइरहेकै छैन नि त अब यतातिर भएको नेवारहरू त्यही भ्यालीमै भएको नेवारहरू पनि भाग लिएन त्यो प्रोग्राममा त्यहाँ गएन उनीहरूको अगाडि मिम बनिरहेछ उनीहरूलाई अफेन्ड हुने तरिकाले बनिरहेछ उनीहरूको रिलिजन उनीहरूको कास्टमा आएर यस्तो क्वेसन गरिरहेछन् भनेपछि उनीहरूलाई कति नरमाइलो लाग्यो होला कि उनीहरूले गर्दै नगरेको गल्तीको लागि चाहिँ उनीहरूले भोगिराख्नु परेको छ जस्तो लाग्छ कि मलाई चाहिँ त्यहाँ चाहिँ उनीहरू कतिपय नेवारहरू त गएको पनि थिएन नि त अनि फेरि यहाँ कुरा त नेवारहरूको हुँदै होइन नि त जो चाहिँ त्यो प्रोग्राममा गयो तिनीहरूको बारेमा हो नि त होइन जो चाहिँ त्यहाँ कम्युनिटी गाइडलाइन्सहरू फलो नगरिकन गयो नजाऊ भन्दा पनि गयो जसले चाहिँ पुलिससँग चाहिँ त्यो झडप भयो जसको चाहिँ तिनीहरूको अगेन्स्ट पो बन्नुपर्ने हो त त्यहाँ त झन् एउटा टपिकबाट चाहिँ टपिकै चेन्ज गरेर डिस्ट्र्याक्ट गर्नको लागि कास्ट बिचमा ल्याइदियो कि किनकि कास्ट बिचमा ल्याए पछाडि त अरू सब कुरा छाडेर अब चाहिँ कन्ट्री चाहिँ दुईटा टाइपमा डिभाइड हुन्छ एउटा नेवार अर्को नन नेवार त्यसपछि झगडा पर्न थाल्यो त्यसपछि नेवार्सहरूले पनि अब झन् मिम बनाउन थाले अरू कास्टको लागि मिम बनाइदिन थाले अरू कास्टलाई पनि झन् रिस उठ्यो उनीहरूले फेरि नेवारको लागि मिम बनाउन थाले झन् थप्पिँदै गयो क्या त्यो त कास्टको बारेमा त हाम्रो प्रब्लम भयो नि त हामीलाई कास्टसँग प्रब्लम थिएन नि त त्यहाँ त कतिपयहरूलाई पोजिटिभ देखाएको थियो उनीहरूको पिसिआर गर्दा कतिपयलाई पोजिटिभ देखाएको थियो त्यहाँ भएका मान्छेहरू उनीहरूले अरूलाई सार्न सक्छ इन्फेक्ट गराउन सक्छ उनीहरू किन गए भन्ने कुरा हो त्यो कास्ट चाहिँ नल्याउनु पर्ने हो जस्तो चाहिँ मलाई लाग्छ मिमर्सहरूले चाहिँ आफूले बनाउँदाखेरि चाहिँ एउटा उनीहरूलाई ब्याकग्राउन्ड उनीहरूले एउटा नलेज चाहिँ के राख्नु पर्छ भन्दा मैले मिम बनाइरहेको टपिकमा मैले यो बनाइरहेको मिममा मलाई फुल नलेज छ कि छैन मैले कतै आधा कुरा थाहा पाएर त मैले मिम बनाइरहेको छुइनँ भनेर चाहिँ उनीहरूले सोच्नुपर्ने हो कि यत्तिकै हावातालमा नेवारको प्रोग्राम हो त्यही भएर म नेवारको लागि मिम बनाइदिन्छु भन्न त मिलेन नि त त्यहाँ सबै नेवार त गएको हुँदैन नि त मिमर्सहरूले यो कुरा चाहिँ के ध्यान राख्नुपर्छ भन्दा उनीहरूले कुनै टपिकमा मिम बनाइरहेछ भनेपछि मिम आफैमा एउटा सेन्सिटिभ कन्टेन्ट हो उनीहरूले त्यहीमा मिम बनाइरहेछ भने पछाडि उनीहरूलाई पहिलो कुरा त त्यो टपिकमा फुल्ली नलेज हुनु पर्यो अनि जुन कुरामा आफूले जस्टिफिकेसन दिन सकिँदैन जुन कुराको एक्सप्लेनेसन आफूले दिन सकिन्न जस्टिफाई गर्न सकिन्न त्योमा बनाउने नै होइन नि त मिम किनकि रिलिजन कास्ट कम्युनिटी नेपालमा यस्ता कुरा हुन् कि
जसलाई टच गर्ने बित्तिकै मान्छेहरू आँखा चिम्लेर एट्याक गर्न थाल्छ के कसैले मेरो कास्टलाई नराम्रो भन्यो भने मैले किन भन्यो भनेर सोच्दिनँ म डाइरेक्ट तैँले मेरो कास्टलाई किन नराम्रो भनिस् अब म तेरो कास्टलाई नराम्रो भन्छु टाइपका मान्छे छन् के नेपालमा चाहिँ त्यही भएर यस्ता कुरामा चाहिँ हात लाग्यो भने त्यो झिमौरीको पोलमा हात छोए जस्तो हो क्या आइहाल्छन् अट्याक गर्न उनीहरूले सोच्दैनन् किन चाहिँ यिनीहरूले मेरो बारेमा यस्तो भन्यो भनेर त्यही भएर आफूले नै गर्नु अगाडि सोच्नुपर्छ कि मिम बनाउनु अगाडि चाहिँ म यो सेन्सिटिभ कन्टेन्टलाई लिएर मिम बनाउँदैछु अब म राइट छु कि छैन भनेर उनीहरूले आफैले सोच्नु पर्थ्यो नि त मिम बनाउँदा नेवारहरूको बारेमा त बनाउनु नपर्ने हो नि त नेवारहरू मात्र त इन्भल्भ थिएनन् नि त त्यहाँ अरू कास्टका पनि थिए होलान् फेरि मिमर्सहरू कतिपय चाहिँ आफै पनि नेवारै होलान् क्या त्यहाँ मिम बनाउनेहरू उनीहरूले त्यो कुरा चाहिँ सोचेकै छैन के कसैको कल्चरलाई त लिएर चाहिँ त्यहाँ त्यस्तो मिम बनाउनु त मिलेन नि त उनीहरूको पनि त त्यहाँ फिलिङ्सहरू एट्याच छ इमोसन्सहरू अट्याच हुन्छ नि त आफ्नो कल्चरसँग आई गेस मिमर्सहरूले चाहिँ So how I see is this is like त्यो एक्चुअली सुरु चाहिँ किन भएको थियो भने अब त्यो च्यारिट पुलिङमा जो गएको थिए तिनीहरूलाई भन्न खोज्नलाई लाइक द्याट त्यो च्यारिट पुलिङमा जो पनि मान्छेहरू गएको थियो तिनीहरूलाई के कोरोनाको डर छैन भनेर मिम बनेको थियो सुरुमा मैले यो जब मिमको ठ्याक्कै हेर्दाखेरि त्यसपछि एक्कासी जब थाहा पाएँ कि के अरे नेवारहरूको मेजोरिटी थियो त्यो अडियन्समा त्यति बेला त्यसपछि नेवारहरूलाई भनेर जेनरलाइज गर्न थाल्यो होइन अनि यो अब जब यो कम्युनिटीमा आए पनि होइन अब त्यसपछि त्यो कम्युनिटीको हिटर्सहरूले त्यसमा जोइन गर्न थाले के अब नेवारहरू जो पहिलेदेखि नै नेवारमाथि ग्रज किनकि जे कुरामै ग्रज राख्ने मान्छेहरू इन्टरनेटमा धेरै पाइन्छ होइन सो अनि तिनीहरूले नेवार लाइक एथनिसिटीमै ल्याएर नेवारहरूको के अरे बेइज्जत हान्न थाले अनि यस्तो कुराहरू धेरै पनि भएको देखिएको छ कि फ्रस्ट्रेसन निकाल्यो के छ कि एउटा स्पेस तिरेको छ कि जसले गर्जेस होल्ड गरेर हुन्छ नि होइन उनीहरूलाई एउटा स्पेस छ कि आफ्नो फ्रस्ट्रेसन निकाल्नलाई एउटा हुन्छ नि लाइक एन एक्सक्युज लाइक इन द नेम अफ ह्युमर एउटा एक्सक्युज पनि तिर हुन्छ कि आफ्नो रिस आफ्नो फ्रस्ट्रेसन निकाल्नलाई अनि जुन यो नेवारवाला कुरा भन्यो पिपल वेयर अलरेडी had problems with Newar, who were already offended by Newars. उनीहरूलाई त एउटा एक्सक्युज मात्रै भयो नि त memes just in the name of humor they were just taking out their frustration के एउटा होल कम्युनिटी माथि सो त्यो पनि एउटा लाइक ब्याड पोइन्ट चाहिँ हुन्छ मिमहरूको थ्रुबाट मान्छेहरूले फ्रस्ट्रेसन निकाल्नु चाहिँ कल्चरमा ल्याएर गर्नु भनेको धेरै पनि देखिएको छ पहिलेदेखि नै जस्तै बाहुनहरूले गर्दै देश डुबेको भनेर भन्ने पनि त्यो पहिलेदेखिको मिम पनि हो होइन सो कल्चरमा अट्याक गर्नु इन्टरनेटमा धेरै पनि पाइन्छ तर मिमले तिनीहरूले एउटा प्लेटफर्म पनि दिएको छ द्याट्स अनदर डार्क साइड अफ द मिम्स सो कमिङ अन द टपिक इन्टरनेटहरूले सँगै त्यही पोलिटिक्सलाई पनि इन्फेक्ट गरेको छ मिम्सहरूले नै सो डु यु थिङ्क द्याट मिम्सहरू त्यतिसम्मको ठुलो भइसक्यो कि पोलिटिकल एजेन्डाजहरूलाई पनि इन्फ्लुएन्स गर्न सक्ने पोलिटिकल लिडर्सहरूलाई इन्फ्लुएन्स गर्न सक्ने भएको छ नि त आई गेस भएको छ जस्तै लाग्छ मलाई चाहिँ बिकज रिसेन्टली हेरौँ न यो कुलमान घिसिङको केसमा हेरौँ न अब हामीले मिम पेजेसहरू डिफ्रेन्ट ग्रुप्सहरूले यो एजेन्डालाई यति स्ट्रङली पुल आउट गर्यो नि कुलमान घिसिङलाई चाहिँ रिअपोइन्ट गर्नुपर्छ यो इलेक्ट्रिसिटी बोर्डमा होइन पोलिटिकल्ली यति कुराहरू अगाडि आयो नि मिम हामी प्रायले त कतिले थ्रु इन्टरनेट चाहिँ सुरुदेखि भन्नु त एक्चुअली आई गेस मिम्सलाई चाहिँ अहिले चाहिँ पोलिटिकली इफेक्ट पार्छ नट जस्ट पोलिटिकल अरू कुरा कमर्सियलले पनि धेरै कुरामा चाहिँ मिम्सहरूले चाहिँ इफेक्ट पारिरहेको छ क्या रिसेन्ट केसमा हेरौँ न यो कुलमान घिसिङको केसमा कुलमान घिसिङलाई चाहिँ रिअपोइन्ट गर्नुपर्छ भनेर जुन टाइपको मुभमेन्टहरू गर्यो जुन रिभोल्ट गर्यो नि मान्छेहरूले डिफ्रेन्ट मिम पेजेसहरूले डिफ्रेन्ट यो फेसबुक पेजेसहरूले इन्स्टा पेजेसहरूले त्यसले गर्दा चाहिँ पोलिटिकल्ली कति इफेक्ट पर्यो क्या मान्छेहरूलाई सोसियल मिडियामा युथहरूले मिमको थ्रुबाट अनि त्यही मिमलाई चाहिँ सेयर गर्दै गरेर कतिपयले चाहिँ आफ्नो पोइन्ट्सहरू त्यहाँ राख्न पाए आफ्नो ओपिनियनहरू राख्न पाए किन चाहिँ कुलमान घिसिङलाई रिपोइन्ट गर्नुपर्छ भनेर अनि अरूले चाहिँ त्यसलाई सेयर गर्दै गएपछि एकजनाबाट 10 जनामा 10 जनाबाट 100बाट 1000 गर्दै चाहिँ लार्ज अमाउन्ट अफ पिपल लार्ज ग्रुप अफ पिपलमा चाहिँ त्यो सेयर हुँदै गए पछाडि कतै न कतै पोलिटिक्ससँग रिलेटेड मान्छेको आँखामा पनि त्यो पर्यो हेर्दिन भन्दै पनि कतै हाम्रो यो टपमा भएको पोलिटिसियनहरूको ध्यान पनि त्यहाँ पुग्यो नि त मिम पेजेसहरूले गर्दा अहिले त झन् मिम बनाएपछि त पैसा पनि पाइरहेछन् दे आर गेटिङ पेड होइन मिम बनाएर दिस इट्सेल्फ सोज कि मिममा पनि करियर छ भनेर यो मिम पेजेसहरूले कतिले अहिले पेड छन् नि त यिनीहरूले पैसा पाइरहेछ होइन फेरि के भन्छ अरे पब्लिसिटी गरेको
अन्त आई गेस पोलिटिकली मात्र होइन कमर्सियलले पनि अहिले मिम्सहरू धेरै ठुलो भइरहेछ जस्तो लाग्छ मलाई एउटा इन्स्टाग्राममा पेज छ होइन फेमिनिस्ट लाइक द टपिक इज फेमिनिस्ट त्यो पेजको नाम चाहिँ फेमिनिस्ट छ है तर लाइक दे जस्ट पोस्ट एभ्रिथिङ क्या एभ्री स्टेरियोटाइप सोसाइटीको हरेक प्रब्लमहरू पोस्ट गरिरहन्छ होइन अनि त्यो चाहिँ अमेरिका बेस्ड पेज हो क्या अनि उनीहरूले मिम्स बनाएर हुन्छ क्या लाइक ट्रम्पको एगेन्स्टमा मिम्सहरू बनाएर हुन्छ अनि देयर मिम्स आर सो स्ट्रङ है कमेन्ट हेर्नुपर्छ लाइक पिपल होइन कस्तो पिपलहरूको हुन्छ नि चर्का चर्की परिरहेको हुन्छ क्या डिबेट परिरहेको हुन्छ क्या त्यहाँनिर कमेन्ट सेक्सनमा त्यो एउटा मिमको कमेन्ट सेक्सनमा मान्छेहरू साँच्चीकैको पुरै तँलाई कुट्ने जस्तो गरेर डिबेट गरिरहेको हुन्छ कि अनि सोच क्या लाइक त्यहाँनिर कति मान्छेको ओपिनियन चेन्ज पनि भइरहेको हुन्छ क्या लाइक रिपब्लिकन्स गेट इन्टु डेमोक्रेट्स एन्ड डेमोक्रेट्स को रिपब्लिकन्स त्यसरी स्विच पनि भइरहेको हुन्छ क्या कति मान्छेहरू अनि लाइक इट इज अ प्रिटी गुड एक्जाम्पल होइन एउटा मिमको थ्रुबाट कसरी मान्छेहरू आफ्नो ओपिनियन्सहरू सेयर गरिरहेछ अनि त्यो ओपिनियन्सहरू एकअर्कामा इन्फ्लुएन्स भइरहेछ क्या अरू कसैले त्यो पढिरहेछ भने उसलाई त्यो एकचोटि चाहिँ त्यसले त्यो कुरा सोच्छ नि त अब मैले केही कुरा मलाई चित्त नबुझ्ने कुरा पनि मैले केही पढेँ भने म एकचोटि त्यसलाई फेरि सोध्छु नि त मैले सोचेको ठिक भनेर सोध्छु त फेरि एउटा डबल चेक गर्छु नि त म मेरो ओपिनियनलाई सो कति त्यो पनि भइरहेछ क्या अनि उनीहरूले यस्तो पनि निकालिरहेछ जस्तो त्यो अमेरिकामा 80% मान्छेहरूले चाहिँ 80% युथहरूले चाहिँ भोटै गर्दैन भनेर मिम्सहरू निकाल्दा थियो होइन अनि कति त्यस पछाडि युथहरू आएर कमेन्ट गरिरहेको थियो क्या ओ माई गड आई डिन्ट नो दिस आई डिन्ट आई भोट एट अ भ्याल्यू आइएम गन भोट यताउता लेखेर कमेन्ट सेक्सनमा आइरहेको थियो कि सो लाइक द्याट क्रिएटेड अवेरनेस के अमेरिकन सोसाइटीमा त्यसले एउटा अवेरनेस क्रिएट गर्यो नि त पिपल हु डिन्ट वान्ट अ भोट होइन नाउ वान्ट टु भोट होइन चाहे त्यो रिपब्लिकनलाई होस् या डेमोक्रेट्सलाई होस् जे होस् उनीहरूले एउटा भ्याल्यू बुझ्यो नि त आफ्नो महत्त्व बुझ्यो नि त अलिकति भयो नि एज अ सिटिजन है सो यस्तो यस्तो कुराहरूमा हेल्प पनि गरिरहेको हुन्छ क्या मिम्सहरूले अनि लाइक इट इज अ गुड साइड पोलिटिकल्सहरूलाई पनि धेरै नै इन्फ्लुएन्स गरेको छ तर मेजरली हेर्नु पर्दा भने दिदीले जस्तो भन्नु कमर्सियली पनि गरेको छ सो एज वी हेभ सिन कमर्सियलमा पनि आफ्नो जबसम्म भने अहिले आजकल सेम जे चलिरहेको छ नि इफ योर प्रडक्ट इन कमर्सियलाइज गर्नु छ भने आफ्नो प्रडक्टलाई कमर्सियलाइज र मेन स्ट्रिममा ल्याउनु चाहिँ जस्ट मेक इट समथिङ हिप एन्ड स्टार्ट अ च्यालेन्ज इट्स द सेम थिङ द्याट मुभिज हेभ बिन डुइङ विथ देयर ऊ पनि होइन जस्तै बलिउड मुभिज हेभ बिन मेकिङ च्यालेन्जेस आउट अफ देयर मुभिज समथिङ होइन एन्ड इट कम्स इट बिकम्स अ ट्रेन्ड एन्ड देन आफ्टर केही खालिको तिनीहरूले ऊ पाउँछन् एन्ड बेस्ड अन द्याट टिकटक पनि त्यहीमै बेस्ड हो होइन challenges making and doing those challenges and getting some clout for it. So त्यही हो internet has become a main hub for commercialization of stuff. Looking at how to pronounce the name of this famous Italian luxury brand of fashion, leather goods, clothing, haute couture and much more founded by यसबाट याद आयो लाइक इन्टरनेट मलाई के लाग्छ यो रिसेन्टली नेटफ्लिक्सको पेटेड एक्ट बन्द भयो नि त है सो मलाई यो कुरा एकदम किन हो किन लाइक आई कान्ट डाइजेस्ट दिस थिङ क्या यो सो यति राम्रो थियो होइन यति धेरै पोलिटिकल कुराहरूलाई ब्यास गर्थ्यो यति धेरै ऱ्यान्टिङ हुन्थ्यो होइन सोमा अनि लाइक दिस सो जस्ट एन्डेड बिफोर इलेक्सन क्या मलाई यो कुरा यति डाइजेस्ट हुँदैन है अनि योभन्दा अगाडि चाहिँ ठ्याक्क हसन मिराजले like what was her name बाट आउँथ्यो नि AOL हैन ASL होला मेबी नाम लामो छ नि है लाइक उसँगको इन्टरभ्यू थियो क्या 20 मिनट्स जतिको इन्टरभ्यू थियो होइन अनि एओसी कस्तो कडा इन्टरभ्यू थियो क्या त्यो अनि लाइक वी कुड रियली सी होइन त्यो इन्टरभ्यूले धेरैजना पेटेड एक्टको धेरै भ्युअर्सहरूलाई अफेक्ट गरेको थियो क्या धेरै मान्छेहरूलाई आफ्नो ओपिनियनमा क्वेसन गर्न अफेक्ट गरेको थियो क्या त्यो इन्टरभ्यूले अनि द्याट सो एन्डिङ राइट इन फ्रन्ट अफ द अमेरिकन इलेक्सन इज लाइक सो क्वेसनेबल है अनि यसले पनि एउटा देखाउँछ कि त्यो सो यो जस्तो सोहरूको कतिसम्म पावरफुल भइदिन्छ होइन चल्दै गएपछि इन्टरनेटमा यो सोहरूले कतिसम्म आफ्नो हुन्छ नि इन्फ्लुएन्स बढाउन सक्छ भनेर देखिन्छ क्या कि मान्छेले डर भएर यो बन्द किनभने यो सो बन्द हुनमा धेरै मान्छेले यो अगाडि आइरहेछ त मेबी गभर्मेन्टले गराएको पोलिटिकल हुनसक्छ रिजन्स भनेर अगाडि आइरहेछ क्या यो सोको बारेमा अनि यस्तो सोहरूले इन्टरनेटमा अगाडि आएपछि चाहिँ कतिसम्म इन्फ्लुएन्स हुँदो रहेछ कि लाइक पोलिटिक्स गेट्स थ्रेटेन क्या लाइक मान्छेहरू थ्रेटेन हुन थाल्छ क्या रङ ओपिनियन भएको मान्छेहरू लाइक रङ गर्ने रङ इन्टेन्सन्स भएको मान्छेहरू थ्रेटन भएर हुन्छ कि यसले हुन्छ नि यसले मेरो लाइक इन्फ्लुएन्समा असर पार्न सक्छ यसले मेरो करियरमा असर पार्न सक्छ भनेर अनि
यो यसबाट पनि देखिन्छ क्या कतिसम्म पावरफुल हुँदै जान्छ यदि एउटा कुरालाई चाहिँ इन्टरनेटमा हालिदिइसकेपछि मिम्स होस् या एउटा सो होस् एउटा सिम्पल 10 मिनट भिडियो होस् कतिसम्म पावरफुल हुन्छ द्याट पिपल एक्चुअली गेट थ्रेटन बाई इट सो मान्छेले हेर्दैन है यो कहाँ मलाई त्यो एउटा भिडियो कसले कहाँ ट्रम्पले हेर्छ र कहाँ साउदी अरबियाको प्रिन्सले हेर्छ र भनेको थियो होला त थिएन नि होइन मान्छेले हेऱ्यो नि त्यहाँसम्म पुग्यो नि होइन सो यसरी चाहिँ राम्रो पनि भइरहेको हुन्छ ठाउँ ठाउँमा मान्छेहरूलाई आफ्नो हुन्छ नि लाइक माइन्ड्स ब्रोडन गरिदिरहेको हुन्छ क्या एआइबी भन्ने च्यानल थियो है युट्युब एकजना उत्सव चाहिँ मिटु अनि त्यस पछाडि त्यसले गर्दा त्यो होल च्यानल नै बन्द भयो क्या एआइबी भन्ने होल च्यानल भयो उत्सव चक्रवर्तीको लाइक होल करियर अफ अनि त्यो केस अझैसम्म सल्भ भएको छ कम्प्लिटली तर कस्तो भयो भन्दा त्यो केटीलाई चाहिँ अहिले आएर त्यो फेक मिटु थियो भन्ने कुराहरू आइरहेछ है अनि फेक मिटु थियो भन्ने कुराहरू आइरहेछ अनि उत्सव चक्रवर्तीले पनि अगाडि आएर धेरै प्रुफहरू दिएको छ कुन कुन कुराहरू चाहिँ फेक थियो कुन कुराहरू चाहिँ एक्जाजरेटेड थियो भनेर आएर दिइरहेछ अनि अब यस्तै गर्दा के भयो भन्दाखेरि सबै मिटुहरू इन्डियामा कस्तो मिटुको एउटा हुन्छ नि होल वेब ल्याउने केस चाहिँ यो थियो क्या एउटा हुन्छ एकदम जेनरल मान्छेहरूले फर्स्ट हुन्छ नि त्यो एकदम पावरफुल मिटु भोइसेस मध्ये एउटा थियो क्या यो इन्डिया सोसाइटी अनि अब यो कुराले गर्दाखेरि साँच्चीकै मिटु युज गर्नुले होइन साँच्चीकै मिटु लगाउनु पर्ने केसेसहरूमा त मान्छेले पत्याइदिँदैन किनभने एकचोटि एउटा रङ आयो एउटा रङ केस अगाडि आयो त्यसले गर्दा अब जसले चाहिँ जसले त्यो चाहिँ मान्छेहरूले पत्याइदिन्छ अनि इन्टरनेटमा एउटा रङ साइडले पनि कतिसम्म इन्फ्लुएन्स गरिदिन्छ अनि त्यसले गर्दा चाहिँ राम्रो कुराहरू चाहिँ कसरी थिचिन्छ राम्रो बोल्न मान्छेहरूले कसरी अरूको भोइसलाई हुन्छ दिस इज अल्सो फेक लाइक फेक फेमिनिस्ट हेरेर कमेन्ट राखिदिनु हुन्छ डिमोटिभेट गरिदिरहेको हो यस्तो कुराहरू पनि हुन्छ कि एक्ज्याक्टली अनि दीक्षा दिदी हजुरको त्यस्तो कुनै एक्सपिरियन्स छ लाइक कमेन्ट्सहरू सेक्सनमा टक्सिसिटी बढ्दै गएको अनि त्यसपछि एउटा पोइन्टमा गएर एकदमै अफेन्सिभ हुन थालेको मेरो भन्दा पनि रिसेन्ट केस लिम्न यो सुशान्त सिंह राजपूतको डेथ पछाडि चाहिँ होइन उसको सपोर्टमा जसले बोले होइन उसको इन्डिया चाहिँ अहिले दुईटा ग्रुपमा बाँडिया छ कि मिडियाले चाहिँ इन्डियालाई दुईटा ग्रुपमा बाँडिदिएको छ एउटा चाहिँ सुशान्त सिंह राजपूतको सपोर्टर अर्को चाहिँ उसको गर्लफ्रेन्डको सपोर्टर अहिले उसको गर्लफ्रेन्डलाई एरेस्ट भए पछाडि जो उसको सपोर्टमा बोलिरहेछ नि उनीहरूको कमेन्ट सेक्सनभरि नै डेथ थ्रेट्सहरूदेखि लिएर उनीहरूको पर्सनल क्यारेक्टरकै बारेमा जे पाए त्यो लेख्ने गरेर होइन कस्तो नराम्रो कुराहरू लेखेर चाहिँ यति एक्सटेन्टसम्म पुगिसक्यो कि अहिले आएर चाहिँ त्यो मान्छेहरूले चाहिँ आफ्नो कमेन्ट सेक्सनै बन्द गरिदिइसकेको छ कि कतिपय करण जोहरको भयो अनि रिया चक्रवर्तीको भयो उसको साथीहरूको प्रोफाइलहरू हेऱ्यो भने उनीहरूको कमेन्ट सेक्सन छैन क्या त्यहाँ हटाइदिइसकेको छ अनि राख्नेहरूले पनि त्यहाँ लिमिटेड नम्बर अफ पिपललाई मात्र कमेन्ट गर्न अलाउ गरेको छ कि जसलाई उनीहरूले फलो गरेका छन् उनीहरूले मात्र कमेन्ट गर्न पाउने बाँकी नर्मल उनीहरूको फ्यान्सले चाहिँ फलो गर्न नपाउने एउटा डेथ केसलाई चाहिँ इन्डियन पिपलहरूले चाहिँ हरेक एङ्गलसँग जोडेर यदि कसैले झुकेर पनि रियासँग रिलेटेड कुनै टपिकमा पनि उसको गर्लफ्रेन्डसँग रिलेटेड कुरा आयो भनेपछि उसको कमेन्ट सेक्सनभरि उसको कास्ट उसको रिलिजन उसको फ्यामिली उसको क्यारेक्टरलाई गाली गर्नेदेखि लिएर हरेक कुरालाई गाली गर्ने उनीहरूको कमेन्ट सेक्सनै पुरै टक्सिफाई गरिदिएछ के हो एउटा कुरा त म पनि मान्छु यदि उसको गर्लफ्रेन्ड कल्प्रिट हो भने होइन उसलाई अरेस्ट गरियोस् उसले पनिसमेन्ट पाओस् त्यो ठिक छ तर जुन तरिकाले चाहिँ उसलाई त्यो अफिसमा अरेस्ट गरेर लैया थियो नि अनि जुन तरिकाले मिडियाले घेरा थियो नि उसलाई सास फेर्न पनि ठाउँ नदिएर जसरी उसलाई टार्गेट मात्र गरिन्छ नि त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ कि मलाई अनि त्यही बलिउडमा अरू मान्छेहरूले उसको सपोर्टमा त्यति आवाज उठाइदिँदा अहिलेसम्म ऊ जबसम्म कल्प्रिट प्रुफ भएको छैन गिल्टी प्रुफ नभएसम्म चाहिँ उसको बारेमा यस्तो नराम्रो नभन त्यति भन्ने बित्तिकै फेरि उनीहरूको कमेन्ट सेक्सनभरि नै तँलाई उसले कति पैसामा किन्यो भनेर उसको क्यारेक्टरमा उसको फ्यामिलीमा जताततै यति धेरै टक्सिसिटी भर्दैछ नि कमेन्ट सेक्सनै पुरै ढाकेको छ कि उनीहरूले कमेन्ट सेक्सनै बन्द गर्दैछ के एन्ड आई फिल इन्टरनेटमा चाहिँ मान्छेहरूले युज गर्न पायो भन्दैमा आफ्नो लिमिटै बिर्सेर युज गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ Diksha Didi and Shivani Didi for staying until the end. With this, we would like to end the podcast. And if you have sticked until the end of the video, give this video a thumbs up and even maybe subscribe to the channel. Thank you for sticking till the end and meet you in the next one.